कृषि कार्यक्रमका दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी तपाईँहरूलाई नवलपरासी जिल्लामा सञ्चालित कार्यक्रमहरूको झलक प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रम सफल मौरी पालन व्यवस्था सम्बन्धी रहेको छ। नवीन सागर सुवेदीले सञ्चालन गरिरहनु भएका क्रियाकलापमा यो कार्यक्रम केन्द्रित रहनेछ। मौरी पालन व्यवसाय पारिवारिक वृत्तभित्रै सञ्चालन गर्न सकिने एक आयमूलक व्यवसायको रूपमा स्थापित भइसकेको छ। सिपयुक्त प्रविधि तथा अविचल जाँगरबाट सञ्चालन गर्न सकिने यस व्यवसायलाई विविध भौगोलिक क्षेत्रका विभिन्न स्तरका कृषकहरूले जीविकोपार्जनकै रूपमा समेत अपनाइआएका छन्। मौरी पालन कार्यका साथसाथै यसका लागि गरिने चरण व्यवस्थापनले प्राकृतिक हराभरा मात्र नभई वातावरणीय सन्तुलनमा समेत उत्तिकै मद्दत पुर्याउँदै आएको छ। थोरै लगानी तथा श्रम शक्ति लाग्ने यस व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने साधारण उपकरणहरू मुलुकभित्रै अझ भनौँ भने कृषक स्तरमै उत्पादन गरिन थालेको छ। मौरी घर उत्पादनका साथसाथै मौरी गोला उत्पादन समेत कृषक स्तरमै हुने गरेबाट मौरी पालक कृषकलाई आवश्यक सामग्री उपलब्ध गराउन अझ सरल पर्न गएको छ। सागर मौरी घर उद्योग नवलपरासी हाल यस व्यवसायमा अर्पित एक उद्योगको रूपमा चिनिन पुगेको छ। मौरी पालन व्यवसायलाई सफल रूपमा सञ्चालन गरी यसको लागि चाहिने उपकरण समेत निर्माण गर्दै आएका कृषक श्री नवीन सागर सुवेदी हाल आएर मौरी पालन व्यवसायमा स्रोत व्यक्तिको रूपमा अगाडि आएका छन्। मौरीको व्यवस्थापन, गोला उत्पादन तथा मह उत्पादन समेत साथसाथै गरी आउने यी कृषकले वरपरका कृषकलाई समेत प्राविधिक सेवा एवं सामग्रीहरू बिक्री वितरण गर्दै आएका छन्। नवलपरासी जिल्लामा मौरी पालन व्यवसायलाई घरेलु उद्योगको रूपमा स्थापित गराउन जिल्ला कृषि विकास कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस सागर मौरी घर उद्योगका सुरुवातकर्ता कृषक नवीन सागर सुवेदीलाई चितवनको मौरी पालन कार्यक्रम अवलोकन गराई घरमा 25% तथा मौरी गोलामा 50% अनुदान उपलब्ध गराएर कृषि विकास कार्यालयले यस व्यवसायतर्फ उन्मुख गराएको हो। नवीन सागर सुवेदीका छोरा करुणा सागर प्रोपाइटरका रूपमा रहेको मात्र नभई नजिकका कृषकहरूलाई परामर्शदाताका रूपमा समेत काम गर्दै आएका छन्। स्थानीय उद्योग वाणिज्य सङ्घ तथा बिकु बचत सहकारी संस्थाबाट ऋण लिई उद्योगको रूपमा स्थापना गरिएको यस उद्योगले ऋण समेत चुक्ता गरी खुद मुनाफामा अघि बढिरहेको छ। यसैको प्रभावस्वरूप हाल नवलपरासीको गैँडाकोटमा मात्र 4 मौरी पालन कृषक समूह गठन भई करिब 300 आधुनिक घरमा मौरी पालन कार्य भइरहेको छ, जसबाट करिब 10 लाख रुपियाँ व्यवसायिक कृषकहरूले वर्षेनी मौरी पालन व्यवसायबाट मात्रै लिँदै आइरहेका छन्। स्थानीय रूपमा कृषक स्तरबाटै मौरीको गोला उपलब्ध हुनु नयाँ मौरी पालक कृषकहरूको लागि ठुलै उपलब्धि मान्नुपर्दछ। आफैले बनाएका नयाँ घरहरूमा मौरी तथा रानुको वंशवृद्धि गराएर बिक्री गर्दै आएका यी कृषक आफ्नो व्यवसायबारे यसो भन्नुहुन्छ। मौरी पालन सुरुवात त हामीले 53 पुस 10 गरेको हो। मौरी घर बनाउने सुरुवात हामी चाहिँ त्यसको भदौदेखि चाहिँ हामीले गरेका थियौँ। हामीले चाहिँ एउटा मेलफेडको घर निर्माण गरिन्छ, एउटा मौरी ओसार्ने चाहिँ घर निर्माण गरिन्छ, एउटा चाहिँ सेरानाको घर निर्माण गरिन्छ, अर्को चाहिँ यो रानीलाई भालो लाग्ने यो सानो घर निर्माण गरिन्छ। हामी मौरी चाहिँ कुनै किसानहरूलाई आवश्यक परेपछि कृषि कार्यालयको निर्णयअनुसार हाम्रो चाहिँ यो चल्ती चलनको चाहिँ निर्धारित भावमा 1 फ्रेमको 500 दरले हाम्रो चाहिँ निर्धारित भाव हुन्छ। त्यही भावमा चाहिँ 4 फ्रेमको 1 गोला बनाएर हामी चाहिँ बिक्री गर्छौँ। मौरी पालन गर्नाले सबभन्दा एउटा कुरा के हुन्छ भने केटाकेटी र बुढा पाका मान्छेले पनि यो काम गर्न सकिने र धेरै परिश्रम नलाग्ने हुनाले यसबाट चाहिँ आय आर्जन पनि राम्रो हुने, अरू
अरू प्राणीहरू पाल्नुभन्दा मौरी पालनबाट धेरै आय आर्जन हुने हुँदा हामीले चाहिँ त्यो हुने चाहिँ यसको अनुभव गरिएको छ। रानु मौरीको वंशवृद्धि गरी अन्य गोलामा स्थानान्तरण गर्ने कार्य पनि यस सागर मौरी घर उद्योग नवलपरासीले गर्दै आएको छ। यस कार्यको लागि रानु मौरीहरूको निरीक्षण, भाले मौरी तथा कर्मी मौरीहरूको संख्या तथा गोला छुट्याउने समयको लागि प्रत्येक घरहरूमा समय समयमा निरीक्षण गर्नुपर्ने हुन्छ। खाली भएका घरहरूमा आवश्यकता बमोजिम उपयुक्त समयमा गोला सार्ने काम गरिन्छ। मौरी पालन मात्र नभई मौरीको आधुनिक वासस्थान समेतको जानकारी राख्ने यस उद्योगका मालिक नवीन सागर सुवेदी घरको पाठ पूर्जा तथा मौरी पालनका लागि चाहिने आवश्यक उपकरणका बारेमा यस प्रकारले प्रयोगात्मक जानकारी गराउनुहुन्छ। यो आसनबोर्ड हो, आसनबोर्डमाथि अनि यो चाहिँ मौरीको चाहिँ मौरी निगरानी गेट गेट भयो, यस्तै राख्नु पऱ्यो। तर चाहिँ धेरै थोरै मौरी हुँदा यतै राख्ने, धेरै हुँदाखेरि यसलाई चाहिँ यस्तो प्रकारले राख्नु पऱ्यो। अब यहाँमाथि यो बच्चाको बच्चा पार्ने चाहिँ कक्षा भयो, यो बच्चा पार्ने कक्षा, यसमाथि अब यो बच्चा पार्ने फ्रेम भयो, यो फ्रेममा चाहिँ बच्चा पार्दछ। त्यहाँपछि त्यो सुपर कक्षा भयो, यो मह पार्ने कक्षा भयो, यो यसरी रहन्छ। यसमा चाहिँ यो फ्रेम रहन्छ, मह कक्षाको फ्रेम, यसमा यसरी मह कक्षाको फ्रेम राखिन्छ। त्यहाँपछि यो इन्कभर भयो, यसलाई चाहिँ यहाँ माथि राखिन्छ। यो आधार टाका हो, त्यो आधार टाका त्यो फ्रेममा यसरी मिलाएपछि त्यो चाहिँ यसमा मौरी बस्ने सुविधा हुन्छ र मह उ गर्छ। र यो धुवाँदानी हो, मौरीले चाहिँ टोक्छ भन्ने डर भयो भने यो धुवाँदानीलाई यसरी लगाइदिएपछि यसरी धुवाँ आउँछ, मौरी भाग्दछ, हट्दछ। अनि त्यहाँपछि हामीले चाहिँ यो मौरीले टोक्दैन। यसमा चाहिँ यो मौरी कोही एक ठाउँबाट अर्को ठाउँमा लानु पऱ्यो भने एक गोला मौरी चाहिँ चार फ्रेममा यहाँ मार राखेर यसले ढाकेर चाहिँ यो मौरी ओसार्ने चाहिँ घर भनौँ। यसमा जब रानी पहिले नयाँ रानी उत्पादन हुन्छ भएपछि अनि केही मौरीहरू र अनि भाले ल्याएर यसमा चाहिँ राखिन्छ, यो चारवटा आधार टाकामा यसरी राखिसकेपछि यहाँ चाहिँ रानीलाई भाले लाग्छ। भाले लागेपछि यहाँको रानी लगाएर अर्को घरमा राखिदिएपछि सारेपछि अनि अन्त काम लिन्छ, अनि फेरि अर्कोपालि भाले ल्याएर लाउने रानी ल्याएर चाहिँ नयाँ रानीलाई गर्न सकिन्छ। त्यो भाले लाउने चाहिँ यो एउटा चाहिँ सानो बक्स हो। मौरी पालन व्यवसायलाई दिगो बनाउनमा मद्दत पुर्याउन स्थानीय स्तरमा उपलब्ध हुने काठ तथा अन्य सामग्रीको उपयोग गरी यस उद्योगले घर निर्माण कार्य सञ्चालन गरिआएको छ। स्थानीय सहकर्मीलाई नै आवश्यक तालिम प्रदान गरी घर निर्माणलाई सरल र सुलभ बनाएको यस उद्योगले वर्षेनी 500 थान घर तथा 100 देखि 150 सम्म मौरी गोला समेत बिक्री गर्दछ। यस घर उद्योगबाट निर्मित घरहरू त्यस क्षेत्रको लागि स्रोत केन्द्रकै रूपमा आइसकेको देखिन्छ। वरपरका अगुवा कृषकले पुर्याएको प्राविधिक सेवालाई सदुपयोग गर्नुका साथै आफ्नो रुचिलाई कार्यरूप दिने क्रममा महिला कृषक श्रीमती राधिका खरेल तथा निजकी श्रीमान ठाकुर प्रसाद खरेलले यस व्यवसायलाई सफल रूपमा अपनाउँदै आएका छन्। स्थानीय गाउँ विकास समितिको सहयोगबाट मौरी पालन सुरु गरेका यस खरेल परिवारले हाल 22 घरमा मौरी पालन गर्दै आएका छन्। महिला कृषकको सिप विकासले घरेलु व्यवसायलाई साकार रूप दिने तथ्यलाई सत्य साबित गर्दै महिला कृषक राधिका मौरीको हेरचाह, खाद्य आपूर्ति, गोला व्यवस्थापन, रानुको वृद्धि गराई
गोला सार्ने जस्ता कार्यहरू गर्न आफै अघि सर्नुहुन्छ। यति मात्र नभई मौरी घरमा मौरीको विभिन्न अवस्थाबारे कृषक राधिका यसरी प्रदर्शन गरी जानकारी दिनुहुन्छ। अब यो नटालेको काँचो भयो, अब यसरी सिल गरेको मलाई मेरोले पाकेको भनिन्छ, यसमा चाहिँ काँचो छ, अहिले सिल गरेको छैन, यो काँचो भनिन्छ हामीलाई। यो चाहिँ माथि आएर बच्चाहरू पार्न नहुने हो, उसको मुहको मात्रै भाग हुनुपर्ने, हामीहरूले हेरिएन छिटो, तल सुपरमा बसिरहेको छ भन्ने भावना लिनाले रानीले फुल पार्ने ठाउँ नपाएको हुनाले माथि आएर फुल पारिदियो। यसको भाग फुलहरू सबै अब बच्चाहरू निस्किन तयारी छन्। यी भाले सिलहरू हो र यो चाहिँ करिम मौरीको सिल। मौरी पालनका लागि आवश्यक घार तथा उपकरणहरू स्थानीय स्रोतबाट प्राप्त भएपछि उत्साही बनेका यी कृषक परिवारले पनि गोला बिक्री गर्दछन्। यसका अतिरिक्त आफूले पालेका मौरी घारबाट मह पारिवारिक श्रम शक्तिबाट निकालेर बेच्ने गरेको यस कृषक परिवारका मुली श्री ठाकुर प्रसाद खरेल आफ्नो व्यवसायबारे यसो भन्नुहुन्छ। सुरुवात त अब जुन हामीले सिक्यो र त्यहाँ भन्यो एक घारबाट वार्षिक 60 किलो मह उत्पादन हुन्छ र 2-4 गोला बढाउन सकिन्छ भनेर सिकियो र मैले यसबाट अध्ययन गर्दै जाँदाखेरि व्यावसायिक रूपमा गर्ने हिसाब किताबमा सुरु गरेको र मलाई अहिले उद्देश्य पनि त्यही छ, बिस्तारै बढाउँदैछु। राम्रो गोलाबाट एकपटकमा 10 किलोसम्म निकाल्यौँ हामीले यहाँ महको सिजनमा र प्रत्येक 10 दिनमा चाहिँ निकालियो। सरदर एक गोलाबाट महको सिजनमा मात्रै मैले राम्रो गोला भएको ठाउँ सुपर भएको ठाउँबाट 25 किलोसम्म निकालेँ। अहिलेसम्म मैले लगभग आफ्नो लगानी उठाइसकेको छु र यो सालमा मात्रै मैले 40,000 मौरी बेचेँ र म एभरेज 20,000 जतिको मह बेचेको छु। अब मसित जति छ त्यो मेरो नाफाको हो, लगभग मसित अहिले 75,000 मौरी छ। यसलाई जहाँ जति सक्छु विस्तार गर्ने योजना छ, 100 घरसम्म बनाउने योजना बनाएको छु। बिस्तारै लगानी यसैबाट उत्पादन गरेर यसैलाई थपेर 100 घर बनाउने र पेसागत रूपमा गर्ने विचार छ मेरो। औषधीय गुण मात्र नभई स्वादिष्ट एवं पोषणयुक्त मह सबैलाई मनपर्ने चिज हो। थोरै श्रम शक्ति लगानी तथा जग्गा हुनेहरूका लागि त यस व्यवसाय अझै वरदानकै रूपमा साबित हुन सक्दछ। हाल यसका लागि चाहिने आवश्यक प्राविधिक जानकारी, औजार तथा घर समेत स्थानीय स्तरमै उपलब्ध भएबाट यस व्यवसायलाई अपनाउन जोस र जाँगर मात्र सिर्जना गर्न बाँकी रहेन र यसका लागि साधन र जाँगर जुटाउने प्रयास गरी काम थाल्नेतर्फ अगाडि बढ्ने बेला भइसकेको छ। बेरोजगारिता प्रदर्शन गरी रुमल्लिरहनु वा मजदुरी गर्न विदेश जानुभन्दा यसै व्यवसायलाई अपनाए कसो पर्ला, आवश्यक चिन्तन गरी एकपटक अपनाइ हेरौँ। दर्शकवृन्द, उपायले गर्न सकिन्छ जुन कुरो हुँदैन त्यो त बलले कसै पुरो। सागरजीले के कस्तो तालिम लिनुभयो, तालिमबाट सिकेको प्रविधिलाई कसरी व्यवहारमा परिणत गर्नुभयो तथा के कस्तो परिश्रम गर्दै हुनुहुन्छ, यी सम्पूर्ण जानकारी तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। प्रस्तुत उदाहरण जस्तै तपाईँ दर्शक महानुभावहरूले पनि आफूले जानेको सिकेको ज्ञान तथा सिपलाई कार्यक्रममा परिणत गर्न र सिप तथा प्रविधि आफ्नो छर छिमेकी तथा इच्छुक कृषकहरूलाई सिकाई आत्मनिर्भर भई देशको अर्थतन्त्र विकास गर्नमा टेवा दिनुहोस् भनी अनुरोध छ। हवस् त, आजलाई बिदा, नमस्कार।